शाकारम अनृतम विद्धि। यो सबै संसार, सबै जगत लगायत मान्छे साकार र निराकारको खेल हो, इन्टरप्ले हो। अतः बोक्रामा देख्दा साकार देखिन्छौं हामी, तर गुदीमा यो साकार निराकारै हो। निराकार भनेको नदेखिने कुरा, साकार भनेको देखिने कुरा। जसरी यो चिमलाई हेर्नुस्, चिम बलिरहेको छ, नबल्दा पनि चिमको आकार छ, त्यसकारण चिम साकार हो। तर यो साकार चिमलाई झललललललल बाल्नको लागि निराकार करेन्टको आवश्यकता पर्दछ। के रे चिम साकार हो, तर यो साकार चिममा प्राण भर्नको लागि अर्थात् यसलाई क्रियाशील बनाउनको लागि निराकार करेन्ट चाहिन्छ, इलेक्ट्रिसिटी चाहिन्छ। र गजबको कुरा, यदि इलेक्ट्रिसिटी भइदिएन भने, नदेखिने इलेक्ट्रिसिटी भइदिएन भने देखिने चिमले कामै गर्दैन। Can you imagine it? त्यस्तै यहाँहरूले मलाई मोबाइलमा हेरिरहनु भएको होला, कम्प्युटरमा ल्यापटपमा हेरिरहनु भएको होला। यो ल्यापटप या यो कम्प्युटर या यो मोबाइल यो साकार हो, यसलाई छाम्न मिल्छ, यसलाई छुन मिल्छ। तर यो साकार मोबाइल जुन छ त्यसलाई कसले चलाइरहेको छ? निराकार वाइफाईले, निराकार इलेक्ट्रिसिटीले। यदि इलेक्ट्रिसिटी अफ भइदियो भने यो साकार खेल खत्तम, तमाम। अतः मोबाइललाई हेर्दा पनि साकार मोबाइल चलाउनको लागि, साकार मोबाइलमा प्राण थप्नको लागि निराकार इलेक्ट्रिसिटी चाहिन्छ, निराकार करेन्ट चाहिन्छ। जब करेन्ट र मोबाइलको डिस्कनेक्ट हुन्छ, तपाईको मोबाइल बट्टा हुन्छ, बट्टा। तपाईको कम्प्युटर बाकस हुन्छ, बाकस। 20-50 रुपैयाँ पर्ने बाकसमा परिणत हुन्छ लाख लाख जाने कम्प्युटर। याद राख्नुस्, लाख लाख जाने कम्प्युटर 20-50 जाने कौवाडीमा परिणत हुन्छ। यदि करेन्ट झिक्ने हो भने हाम्रो कम्प्युटर कौवाडी बन्छ। Can you imagine it? यदि करेन्ट झिक्ने हो भने हाम्रा मोबाइलहरू कौवाडी बन्छ। अतः यो मोबाइल र यो करेन्टको सम्बन्ध जस्तै, एउटा साकार अर्को निराकार। अब यो साकार र निराकारको खेल हेर्नुस्, यो साकार मोबाइल छ नि, यसले जहिले पनि रूप बदलिन्छ। हरेक वर्ष आइफोन जस्ता कम्पनीले नयाँ फोन निकालिदिन्छ आकार बदलेर। हरेक वर्ष सामसुङ जस्ता कम्पनीले आकार बदलिदिन्छ। त्यो आकार नबदले पनि हाम्रो मोबाइल, हाम्रो कम्प्युटर बुढो हुँदै जान्छ, बिग्रिँदै जान्छ, भाइरस पस्दै जान्छ, काम नलाग्ने हुँदै जान्छ र एक दिन हाम्रो मोबाइल फाल्दिन्छौँ हामीहरू। एकचोटि सोच्नुस् त, आजको मितिसम्म तपाईसँग सुरुमा किनेकै मोबाइल छ कि 10औं पल्ट फेर्नु भयो? भन्नुस् त, तपाईले पहिलो मोबाइल जुन किन्नु भयो कुनै सालमा, त्यही मोबाइल चलाइरहनु भएको हो कि यो धेरै पल्ट फेर्नु भयो? डेफिनेटली धेरै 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 पल्ट फेर्नु भयो। यो ठुलो कुरा होइन, अझै फेरि फेर्नु पर्छ। एक्चुअली बडा गम्भीरताका साथ बुझ्नुस् त, तपाईले पहिलो मोबाइल कुन मितिमा किन्नु भयो र
कति छिटो छिटो तपाईको मोबाइल बिग्रियो या पुरानो भयो या पुरानो मोडलमा गयो, त्यसपछि बदल्न बाध्य भयो। र आजको मितिसम्म पुग्दा हामीले 1st G को मोबाइलदेखि लिएर आज 4th G को मोबाइलसम्म चल्ने मोबाइलसम्म छ हामीसँग। 5th G मोबाइल चल्न साथ यो 4G काम लाग्दैन फेरि। अब 5th जेनेरेसनको वाइफाई आउन साथ अहिले जति पनि मोबाइल छ हामीसँग त्यो कुनै पनि मोबाइल काम लाग्दैन। यहाँ 5th G नै आएको छैन। वैज्ञानिकहरूले 6th G चाहिँ अवधारणा अगाडि सारिसकेको छ। अनि हरेक पल्ट मोबाइल चेन्ज गर्नुपर्छ। याद राख्नुस्, पहिला पनि चेन्ज गर्दै आयौं मोबाइल, अब पनि मोबाइल चेन्ज गर्नुपर्ने छ, किनकि त्यो साकार हो क्या। त्यो आकार छ, त्यो साकार हो, त्यसकारण त्यो सत्य होइन। हिजो अर्कै थियो, आज अर्कै छ, भोलि अर्कै हुनेछ यो मोबाइल, किनकि त्यो साकार हो। तर एकछिन बडा गम्भीर भएर सास गरौँ, गहिरो तानेर आँखा माथि पारेर सोच्नुस् त। ओहो, मोबाइल 1st जेनेरेसनदेखि लिएर 4th, अझ कति देशमा 5th जेनेरेसन चलिरहेको छ। कति मैले मोबाइल फेरेँ, तर 1000 पल्ट मोबाइल फेर्दा पनि करेन्ट फेर्नु भयो कहिल्यै होइन। 1st जेनेरेसनको करेन्ट अर्कै, इलेक्ट्रिसिटी अर्कै, सेकेन्डमा अर्कै, हरेक पल्ट मैले मोबाइल किन्दा अर्कै इलेक्ट्रिसिटी जोडेको हो। इलेक्ट्रिसिटी 1st जेनेरेसनमा त्यही, इलेक्ट्रिसिटी 4th जेनेरेसनको मोबाइलमा पनि त्यही, र पछि आउने मोबाइलमा पनि इलेक्ट्रिसिटी त्यही हुन्छ। चेन्ज भइरहने त मोबाइल हो, साकार मात्रै चेन्ज हुन्छ मित्र, किनकि साकार सत्य होइन। साकार मात्रै चेन्ज हुन्छ, साकार सत्य होइन। निराकार हिजो पनि त्यही, आज पनि त्यही, भोलि पनि त्यही, त्यो कहिल्यै चेन्ज हुँदैन। यो मोबाइलको भाषा भयो। अब कुरो मैले मोबाइलको गर्न लागेको होइन, जिन्दगीको गर्न लाग्यो। यो हाम्रो जुन शरीर छ नि, यो पनि मोबाइल हो। जसरी मोबाइल तपाईले किन्न साथ यसमा कभर राख्नुपर्छ नि, कभर तपाईले लगाइराख्नु भएको सबै लुगा कभर होइन त्यो। कसैले खास्टो कभर, कसैले ज्याकेट कभर, कसैले कोट कभर, यो जम्मै कभर। याद राख्नुस्। अतः यो शरीर पनि मोबाइल नै हो। यो शरीर बायो मोबाइल हो, यो जैविक मोबाइल हो। हामी सबैसँग जुन शरीर छ त्यो मोबाइल नै हो। मोबाइल भन्दा अलिकति नमिले जस्तो होला, ठ्याक्कै भन्ने शब्द रोबोट। वी अल आर रोबोट्स। हामी जम्मै रोबोट हौं, हामी जम्मै सोफिया हौं। हामी जम्मै रोबोट हौं। यो रोबोटको पनि मोडल फेरिन्छ। हिजो पनि फेरियो, आज पनि फेरियो, र भोलि पनि फेरिनेछ। अतः यो शरीर रोबोट हो, मोबाइल हो, र यसलाई चलाउने आत्म तत्व, यसलाई चलाउने चेतन तत्व जो देखिँदैन, निराकार हो, त्यही सत्य हो, त्यही सत्य हो, त्यही सत्य हो। त्यो हिजो पनि थियो, आज पनि छ, र भोलि पनि रहनेछ। जब यो शरीर शुक्र कीटको रूपमा थियो, जब यो शरीर शुक्र कीटको रूपमा थियो, स्पर्मको रूपमा थियो, त्यो बेला पनि चेतना थियो त्यहाँ, त्यही चेतना, त्यही कन्सियसनेस। जब यो आमाको गर्भमा गएर विकसित हुन थाल्यो, त्यो बेला पनि त्यही चेतना हो, र आमाको गर्भबाट निस्कँदा पनि त्यही चेतना हो। शरीर 1000 पल्ट फेर्यौं, तर चेतनाको धारा शुक्रकीटमा पनि त्यही, बामे सर्दा पनि त्यही। चेतनाको धारा बच्चा ठुलो हुँदै किशोर हुँदा पनि त्यही, जवान हुँदा पनि त्यही, बुढो हुँदा पनि त्यही, र मर्दा पनि त्यही। याद राख्नुस्, हाम्रो चेतना निराकार शुक्रकीटदेखि लिएर मृत्यु शय्यासम्म चेतनाको धारा
जसरी इलेक्ट्रिसिटी मोबाइलमा एउटै हुन्छ, जेनेरेसन माथि जेनेरेसन मोबाइल फेरे पनि, त्यस्तै हाम्रो इलेक्ट्रिकल धारा जस्तै हाम्रो चेतन धारा पनि एउटै हो। चेतना हिजो पनि एउटै हो, चेतना आज पनि एउटै हो, चेतना भोलि पनि एउटै रहन्छ। तर भोलि शरीर फेरिनेछ, किनकि आजसम्म पनि शरीर फेरिरहेका छौँ र भोलि पनि फेरिनेछ, विचार फेरिनेछ, तर चेतना फेरिने छैन। त्यसकारण सत्य को हो? शरीर होइन। हे राजन, हे आत्मन, यही त गल्ती भयो। कहिल्यै नफेरिने, कहिल्यै नमर्ने, कहिल्यै नजन्मिने सतत शाश्वत सत्य जो हो, यो हाम्रो चेतना हो। त्यो त हामीले भुसुक्कै बिर्स्यौं, त्यो त हामीले भुसुक्कै बिर्स्यौं। र जो मोबाइल जस्तै फेर्दै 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 गर्नुपर्ने यो तनलाई, यो शरीरलाई म ठानेर जुन व्यवहार गर्यौं, त्यसकै कारण स्वरूप हामी जहिले पनि दुखी रह्यौं। किनकि मोबाइल जहिले पनि चेन्ज हुन्छ, जहाँ चेन्ज हुन्छ त्यहाँ सुख हुँदैन। किनकि मोबाइल एउटा जेनेरेसन पछि अर्को जेनेरेसनमा जान साथ नै त्यो मोबाइल कमजोर बन्छ। अतः यो शरीर पनि एउटा उमेरबाट अर्को उमेरमा जान साथ कमजोर बन्छ। त्यसैले जो असत्य हो, असत्य भनेको जो चेन्ज हुन्छ त्यो असत्य हो। याद राख्नुहोस्, जे चेन्ज हुन्छ त्यो असत्य हो। फेरि पनि असत्यको परिभाषा के? जो बदलिरहन्छ त्यो असत्य हो, जो कहिल्यै बदलिँदैन त्यही मात्र सत्य हो। जो कहिल्यै बदलिँदैन त्यही मात्र सत्य हो, र जो आज छ भोलि छैन त्यो असत्य हो। त्यस अर्थमा हे राजन, हे आत्मन, तिमी पनि असत्य हो। अर्थात् तिम्रो शरीर असत्य हो। हे आत्मन, हे श्रोता, हे दर्शक, जसले हेरिरहेको छ, जसले भनिरहेको छ, दुवै असत्य हो। त्यो गीत सायद 70 को 80 को दशकतिरको गीत छ नि, मैं पल दो पल का शायर हूं, पल दो पल मेरी कहानी है, पल दो पल मेरी हस्ती है, पल दो पल मेरी जवानी है। ये तो पल दो पल को कुरा न हो सबै। सत्य मेरो चेतना, सत्य मेरो आत्मा, असत्य मेरो शरीर। तर म टाँसिए कहाँ त भन्नाले शरीरमा। मेरो मोह केमा त शरीरमा। मेरो छोरा, मेरो छोरी, मेरो आमा, मेरो लाग्ने, यो मेरो भनेर जसमा टाँसिनु भएको त्यो असत्य। बाउ असत्य, आमा असत्य, दाइ असत्य, भाइ असत्य, छोरा असत्य, छोरी असत्य, सबैको शरीर असत्य। सत्य त त्यस पछाडिको आत्मा हो। आफ्नै असत्यले पीडा दिइरहेछ, अरूको असत्य समातेछ। क्यान यु इमेजिन? आफ्नै असत्य खाँडो भइसकेको छ। यहाँ जति जति बाँच्यो त्यति बाँच्न अप्ठ्यारो परिसकेको छ। आफ्नो असत्य खाँडो भइसकेको छ, अरूको असत्य मेरो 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 भन्छौँ नि हामी। क्यान यु इमेजिन? एउटा असत्यले तपाईलाई टर्पाई टर्पाई मारिरहेको छ। अब कति असत्यलाई मेरो ठान्नुहुन्छ फेरि? क्यान यु इमेजिन इट? अनि भन्नुहुन्छ जिन्दगीमा सुखै छैन। कहाँ हुनु? असत्य समातेपछि सुख हुन्छ? नो द ट्रुथ, ट्रुथ विल सेट यु फ्री। त्यो जिजसको वचनलाई फेरि पनि दिमागमा घुसाउनुस्। सत्यलाई जान, सत्यले 1 सेकेन्डमा तिमीलाई मुक्ति दिन्छ। नो द ट्रुथ एन्ड ट्रुथ विल सेट यु फ्री। सत्यलाई समात, 1 क्षणमा 1 सेकेन्डमा तिमीलाई फ्री गराइदिन्छ सारा दुःखबाट, सारा पीडाबाट, सारा दर्दबाट। त्यसैले कति सिम्पल छ। मोबाइललाई समात्नुस्, मोबाइल चेन्ज हुन्छ, काम लाग्दैन। तर इलेक्ट्रिसिटीलाई समात्नुस्, त्यो आज पनि त्यही हो, भोलि पनि त्यही हो, पर्सि पनि त्यही हो। इलेक्ट्रिसिटी सधैँ त्यही हुन्छ। हो, माध्यम बदलिन्छ। इलेक्ट्रिसिटी कतै पानीबाट उत्पादन हुन्छ, कतै न्युक्लियर पावरबाट उत्पादन हुन्छ, कतै घामबाट उत्पादन हुन्छ, कतै हावाबाट उत्पादन हुन्छ। उत्पादन हुने ठाउँहरू फरक हुन्छ, तर
हो चिज एउटै क्या। हे आत्मन, कुकुरमा पनि उत्पादन भएको छ चेतना, किरामा पनि, भाइरसमा पनि, ब्याक्टेरियामा पनि, मान्छेमा पनि, सबैमा चेतना छ। चेतनाको लेभलमा सबै प्राणी एउटै हो, चेतनाको लेभलमा सबै एउटै हो। त्यसैले ईशावास्यमिदं सर्वम यत्किञ्च जगत्याम जगत, यो सारा संसार ईश्वरमय छ, यानी चेतनामय छ। चाहे किरा होस्, चाहे हात्ती होस् या मान्छे। अतः चेतनामा हामी सबै एउटै हौं। त्यहाँ ईश्वर र नश्वर पनि हुँदैन। त्यो ईश्वर म नश्वर त्यो पनि हुँदैन। यो शरीर पो नश्वर भयो। जुन चीजलाई हामी ईश्वर भन्छौं त्यो ईश्वर पनि त्यही चेतनाको स्वरूप हो। त्यसकारण त्यसलाई परम चैतन्य भनिन्छ। अतः यहाँसम्म कुरा बुझ्दा हामीले चिन्तन गर्नुपर्ने कुरा के त भने, मेरो जिन्दगी भरको दुःख के हो, मेरो जिन्दगी भरको व्यथा के हो, मेरो जिन्दगी भरको कन्फ्युजन के हो। किनकि म सत्य हुँ, चेतना, आत्मा, तर मैले समाइरहेको छु असत्य। समाउनु पर्ने सत्य, जान्नु पर्ने सत्य, प्रेम प्यार गर्नुपर्ने सत्यमाथि, तर मैले प्यार प्रेम के माथि गरिरहेछु? असत्यमाथि, शरीरमाथि र शरीरको नातामाथि, भौतिक सम्पत्तिमाथि, भौतिक संसारमाथि, जुन जहिले पनि परिवर्तनशील छ। जसरी मेरो शरीर परिवर्तनशील छ, त्यस्तै संसारका सबै कुरा परिवर्तनशील छ। त्यो परिवर्तन भइरहने कुरामाथि, अर्थात् यो झुटमाथि, अर्थात् यो असत्यमाथि मैले प्यार गरेपछि म त जहिले पनि कन्फ्युजनमा पर्ने भएँ। मैले त जहिले पनि कन्फ्युजनमा पर्ने भएँ, किनकि यथार्थ मेरो चेतना हो। यही कुरा फेरि त्यो सूत्रमा गौर गर्नुस् त। हे राजन, साकारम अनृतम, साकार भनेको जो आकार लिएको छ, मोबाइल जस्तै, शरीर होस् या घर होस् या देश होस् या पृथ्वी होस् या ब्रह्माण्डका पिण्डहरू होस्, जति पनि साकार छ त्यो झुट हो। अनृत भनेको झुट हो।